नमस्कार, म सन्तोष सुवेदी फेरि यो दसैँमा तपाईँहरू सामु फेरि उपस्थित भएको छु एउटा नयाँ परिकारहरू लिएर। यो हाम्रो लोकेसन रहेको छ बोजिनी नगरकोट रिसोर्ट, जो चाहिँ सिटी भ्यूपट्टि पर्छ। यो नगरकोट रिसोर्ट चाहिँ भक्तपुरबाट 9 किलोमिटर पूर्वमा अवस्थित छ। यो रमणीय स्थल जुन बोजिनी नगरकोट रिसोर्ट छ, त्यसबाट तपाईँले ललितपुर, भक्तपुर, काठमाडौँ, कीर्तिपुर र बनेपा सबै राम्रोसँग देख्न सक्नुहुनेछ। यहाँको मुख्य आकर्षण भनेको यहाँको सनसेट भ्यू, जुन चाहिँ अति नै रमणीय हुन्छ साँझको बेलामा। तपाईँहरू आउनुहोस्, रमाउनुहोस्। र यो दसैँमा हामी सधैँभरि घरमा सधैँ चाहिँ मासु स्पेसल हो, दसैँमा मासु नै सबैको घरमा पाक्ने हुनाले यसपालि पनि मैले मासुका लाई अलि विभिन्न भिन्न तरिकाले प्रस्तुत गर्ने प्रयास गरेको छु, कोसिस गरेको छु, जसमा चाहिँ तिब्बतदेखि लिएर नेपालको अब अहिले चल्दै आएको खानेकुराहरूलाई पनि हामी यसरी पनि बनाउन सक्छौँ भनेर पस्किँदैछौँ। अब यो खानेकुरालाई चाहिँ मलाई साथ दिनलाई यो बोजिनी नगरको रिसोर्टका सेफहरू दुईजना चाहिँ मलाई साथ दिँदै हुनुहुन्छ। आजको हाम्रो पहिलो डिस चाहिँ तिब्बतबाट ब्रट इन गरेको हो भनौँ न। अब यसलाई तिब्बतमा नर्मली बिफबाट बनाइन्छ, जो चाहिँ हाम्रो नेपालमा अलिकति हिन्दूको कल्चरले गर्दा अलि सुहाउँदैन, त्यो यसलाई चाहिँ मैले मटनमा परिणत गरेको छु। जस्तो हाम्रो घरमा अहिले दसैँको टाइममा हामी घर घरमा सबैले चक्नीले खसी काट लाउँ, त्यसका विभिन्न पार्टहरू, विभिन्न टुक्रा टाक्रीहरू जुन चाहिँ हाम्रो आउँछ, त्यसबाट चाहिँ हामीले अलिकति फल मासु छुट्याएर राख्ने। हामीले नर्मली मोमोमा जुन मसला राख्छौँ, मोमोमा जे चिज राख्छौँ त्यही चिज राखेर अलिकति मिठो बनाउने प्रयास गरेका छौँ, जो चाहिँ तपाईँहरूले प्रयास गर्दाखेरि आई थिङ्क मिठै हुन्छ घरमा। यसको लागि चाहिँ हामीले के हाल्नुपर्छ भन्दाखेरि, अब मोमोमा जस्तै प्याज, हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट र अलिकति मोमो मसला एक्स्ट्रा भनेको मोमो मसला मात्र हालिदिने हो। र त्यसको लागि जुन मोमोमा बनाउने पिठो छ डो, त्यो पनि सेम यस्तै गरी बनाउनुपर्छ। यसमा चाहिँ जुन हामीले पिठोको युज गरेका छौँ, त्यसलाई चाहिँ मोमो बनाउने पिठो जुन डो हुन्छ त्यही डोलाई नै युज गर्न सक्छौँ हामीले। र त्यो यदि अब तपाईँहरूलाई अल्छी लाग्छ, बनाउन गाह्रो हुन्छ भने तपाईँहरूले हरेक घर घरमा अहिले आजकल सबैजनाले रोटी खाने चलन छ, रोटीको पिठो अलिकति बचाएर राख्नुहोस् अथवा रोटीको पिठो मुछेर राख्नुहोस्। रोटीबाट पनि बन्न सक्छ, आटाबाट, मैदाबाट, जेबाट पनि बन्न सक्ने हुनाले एकदम सजिलो छ, स्पेसली हाम्रो गृहिणीहरूको लागि एकदम सजिलो छ। म त्यो एउटा चाहिँ हजुरहरूलाई म पोको पारेर देखाउँछु, एकदमै सजिलो छ। यसको लागि पहिला सुरु एउटा प्यान लिनुहोस्, प्यानमा अलिकति घिउ अथवा बटर, तेल जे लगाउनु सक तपाईँहरूसँग एभाइलेबल छ त्यो हाल्नु। त्यसपछि यो पिठो लियो, पिठोलाई अब यस्तै गोलो हुनुपर्छ भने छैन, जस्तो तपाईँको आउँछ त्यसै गरी यसलाई चाहिँ मोमो जस्तै गरी भर्ने हो, मोमो जस्तै पोको पार्ने हो। अनि यो एक्सेसाको पिठोलाई चाहिँ घुमाएर चुडाइदिने है, त्यसपछि यसलाई बिचमा राखेर अलिकति थिचिदिने, त्यसपछि यसलाई अलिकति थिचिदिने एउटा सेप बनाउने, जो चाहिँ अलिकति रोटी जस्तो। यसलाई चाहिँ अलिकति प्यानमा अलिकति सेकेर यसरी सेकिन्छ। यसलाई पकाइराख्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ मिडियम हिटमा गर्नुपर्ने हुन्छ, नत्र यसको यो डढेर कालो हुन्छ, जसले चाहिँ यता राम्रो देखिँदैन पनि, मिठो पनि हुँदैन। र यतिको ब्राउन भएपछि तपाईँहरूले फर्काइदिनुहोस्। र यसलाई यतिको टाइममा आएपछि तपाईँहरूले चाहिँ प्रिजर्भ गरेर राख्दा पनि हुन्छ, यसलाई चाहिँ तपाईँहरूले फ्रिजमा राम्रोसँग
वान बाई वान चाङ लगाएर तपाईँले फ्रिजमा राख्दा पनि हुन्छ। र यसलाई राख्दाखेरि यस्तै बट्टा चाहिन्छ, यस्तै तपाईँहरूको ऊहरू राख्ने ऊ चाहिन्छ, चिलिङ टेम्परेचर चाहिन्छ भन्ने छैन, किनभने दसैँको दिन भनेको चार पाँच दिनको दिन हो। चार पाँच दिनमा तपाईँहरूले यो सायद पाहुना आउँदै गर्दा, टिका लाउँदै गर्दा, एकजनाले परिकार बनाउँदै छिटो हुन्छ त्यसले गर्दा, र छिटो हामीले पस्किन सक्छौँ। यति भएपछि राखिदिने यसलाई, अनि यसलाई फेरि रिकुक गर्ने, जसलाई चाहिँ म तपाईँलाई देखाउँछु। हामीले अलिकति पहिल्यै राखेको यतिको भएको थियो, अब यसलाई फेरि हामीले खालि रिफ्राई अलिकति हिट गरिदिने मात्रै हो, स्लो हिटमा, एकदम स्लो हिटमा रिहिट गरिदिने। यो अब तातिसकेको छ, अब यसलाई खानालाई तपाईँहरूले जुन दिनुहुन्छ त्यो चाहिँ हाम्रो घरमा जहिले पनि उपलब्ध हुने गोलभेडाको अचार, त्यसलाई अलिकति वेस्टर्नाइज गरेर साल्सा भन्ने चलन छ, एउटा साल्सा जस्तै हरेक इन्ग्रिडियन्टहरू हालेर हामी चाहिँ यसलाई, यसमा चाहिँ तपाईँको टोमेटो छ, अनियन छ, अलिकति गार्लिक छ, अलिकति चिल्ली छ, अनि यो हाम्रो घरमा भएको गोलभेडाको अचार हो। त्यसलाई खालि यसरी एउटा अलिकति टेक्स्चर दिनुलाई, किन छँदै त्यो बोरिङ टोमेटो अचार मात्र खाने भनेर अलिकति इन्ट्रेस्टिङ बनाएको। यति भयो भने अलिकति राम्रो देखिन्छ। हालिदिनुहोस्, यो चाहिँ म होटलको सेफ भएर अलिकति हल्का डिजाइन मात्रै देखाएको, तपाईँहरूले त्यस्तो गर्नु पर्दैन। यति गरेर तपाईँको गेस्टलाई दिनुहोस् र इन्जोय गर्नुहोस्। छैन, अलिकति अब होटलको जस्तो बनाइदिनु पऱ्यो नि, अलिकति सुहा गरिदिनुहोस् भइहाल्यो।